मैले प्राय फ्लप फिल्महरू हेर्छु। मैले फ्लप फिल्म हेर्दाखेरि त्यसमा चाहिँ राम्रो कन्टेन्ट लुकेर बसेको हुन्छ फ्लप फिल्महरूमा। झ्याप्प मान्छेहरूले हुन्छ नि सायद मैले यो भन्न खोजेको होइन त्यो लेभलले सोच्न सकेको होइन तर फ्लप फिल्ममा पनि त मेहनत छ नि, कति मेहनत छ। मेसेजहरू आउँछ, तपाईहरूले अलि तपाईँले नाच्ने खालको गीत गाउनु पर्ने गोविन्दजी योमा भोइसमा तपाईँको एकदम स्लो खालको भयो अनि त्यो अलि भएन भन्ने पनि आथ्यो मलाई। त्यो चिजलाई मैले एकदम पोजिटिभली लिन्छु किनकि यहाँबाट चाहिँ बल्ल मेरो श्रोताहरू छुट्टिँदैछ होइन। डेलिभरीको टाइममा चाहिँ नर्सले ल तपाईँको छोरा भयो, तपाईँ चाहिँ छोराको लागि कपडा लिन जानुहोस् भन्दाखेरि चाहिँ त्यहाँ हस्पिटलमा हजारौँ थिए मान्छेहरू। यति खुसी थिएँ कि आँसु पुस्दै खुसी हुँदै त्यो म कपडा लिन गएको थिएँ। त्यो बेला मनमा धेरै भावनाहरू आएको थियो। ल नफुटेको तिम्रो बोलीले बोल्दा टुटेको शब्दमा गहिरो भाव खोज्छु। नमस्कार, किनारी कीर्तहरूको आवाज द मार्जिन मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी किनारी कीर्त सौन्दर्यको खोजी गर्छौँ। मार्जिनलाइज्ड इस्यु, इकोलोजी र वातावरण हाम्रा प्रमुख क्षेत्र हुन्। त्यसै भित्रका किनारी कीर्त मुद्दाहरू हामीले उठाउने गर्दछौँ। त्यसैले हामी भन्छौँ हामी मार्जिन हौँ। आज मार्जिनमा पनि हामी कुराकानी गर्नको लागि एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ, जसले चाहिँ द भोइस अफ नेपालको सिजन 3 मा टप 8 मा पुगेर धेरै नेपाली जनता लगायत थुप्रैको मन जित्न सफल हुनुभएको छ। विगत लामो समयदेखि उहाँले आफ्नो साङ्गीतिक क्षेत्रमा चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ गोविन्द पुनजी हुनुहुन्छ। गोविन्दजी, यहाँलाई द मार्जिन मिडियामा हार्दिक स्वागत छ। धन्यवाद सर। सन्चै हुनुहुन्छ? एकदमै आरामै। द भोइस अफ नेपालको यात्रा टुङ्गेपछिको तपाईँको दैनिकी चाहिँ कसरी बित्दैछ अहिले? अहिले आफ्नो गीतहरू एरेन्ज एन्ड रेकर्डिङ भइरहेको छ। अनि इन्टरभ्यू अनि स्वागत सम्मान कार्यक्रम यहीमै बितिरहेछ। जेहोस्, द भोइस अफ नेपाल पछि तपाईँलाई अहिले भ्याइ नभए यतातिर छ सम्मान थाप्न, उतापट्टि गीत तयारी गर्न लगायत व्यस्त हुनुहुन्छ। हजुर, यही नै भनौँ। अहिले नै त हो, यो माहौल तातेको बेलामा यो सबै नै हुन्छ। अलि पछि चाहिँ अलि केही सजिलो हुन्छ होला। एकदम। तपाईँ द भोइस अफ नेपाल सिजन 3 को टप 8 सम्म मात्र पुग्नुभयो, त्योभन्दा माथि जान सक्नु भएन होइन? के कारणले होला जस्तो लाग्यो यहाँलाई चाहिँ? सबै कुरा बोर्डले नै डिसाइड गर्ने हो होइन, को माथि जाने को माथि नजाने। अब भनौँ अब त्यहाँसम्मको यात्रामा अब जति पनि नेपाली श्रोताहरूले होइन दर्शकहरूले त्यहाँसम्म पुर्याइदिनु भयो, ठिकै छ। अब त्यहाँभन्दा माथि त्यही नै हो, भोट नै हो। भनेपछि भोट नपाएकै कारणले गर्दाखेरि तपाईँले फाइनल राउन्डसम्म जे होस् पुग्न सक्नु भएन। हजुर, भोट नपाएको भन्दा पनि भोट भन्दाखेरि जति पाउनु पर्ने हो त्यो अवस्थासम्म पुग्न, फाइनलमा पुग्नको लागि त्योभन्दा अलिकति कम भयो। हजुर हजुर, त्यो ठाउँ अब यस्तो हुन्छ। अब सुरुमा अब टप 12 हुन्छ होइन, टप 12बाट अब बिस्तारै टप 11, 10, 9, 8 हुँदै जान्छ। अब त्यो बेलामा चाहिँ अब जति पाउनु पर्ने मजाले पायो होइन। त्योभन्दा अगाडि जानको लागि अझै धेरै भोट चाहियो नि त होइन। तर त्यहाँ अब त्यो मेरो एक्सपेक्टेसनमा चाहिँ मिट भएन भनौँ न। मैले सोचे अनुसारको चाहिँ त्यति भोट आउन सकेन। त्यही नै हो। अब कतिले अब एकमुष्टै भोट गर्छ होइन। अब कुनै अब सङ्घ संस्थाबाट अब त्यो गरेर चाहिँ अब सबैले एकमुष्टै अब भोट पनि गर्छ। अब मेरो चाहिँ भनौँ न अब नेपालको ठाउँबाट विदेशबाट जस टक्क आफ्नो हिसाबले भोट आएको भन्ने मैले थाहा पाएँ। अनि त्यो चाहिँ जेन्युन भोट हो जस्तो लाग्छ, खुसी लाग्छ इनफ्याक्ट।
द भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा तपाईँको प्रस्तुति दमदार थियो हजुर होइन, जुन गीत तपाईँले त्यहाँ प्रस्तुत गर्नुभएको थियो। यति बेला द मार्जिन मिडियामा आउनु भएको छ तपाईँको शुभचिन्तक दर्शकहरूको लागि हजुर सुनाइदिनुहुन्छ? थोरै गुनगुनाउँछु है त। हुन्छ। कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै। थ्याङ्क यू। थोरै गाउनुभयो, मिठो गाउनुभयो होइन। थ्याङ्क यू। द भोइस अफ नेपालसँगको यात्रा तपाईँको कस्तो भयो, अनुभव र सिकाइ? एउटा रोलर कोस्टर जस्तो होइन, सर्र माथि जान्छ, सर्र तल आउँछ। गाउँघरमा फेरि चर्केपिङ खेले जस्तो सर्र माथि गइन्छ, सर्र तल आइन्छ। हरेक चिज भयो यो छोटो समयमा। सिक्ने माहौल पनि भए, खुसी हुने माहौल पनि भए, इमोसनल हुने माहौल पनि भए। एउटा बोन्डिङ बस्ने हामी सबैमा टप 12मा भएपछि क्लोज क्याम्पमा बसाइन्छ। त्यसपछि अब प्रत्येकजनासित एउटा एट्याचमेन्ट हुने त्यो वातावरण मिल्यो अनि एकअर्काको गीत सुनेर सिक्ने मौका सबैभन्दा धेरै रह्यो। अनि सिक्किमका, दार्जिलिङका, पूर्वेली, पश्चिमका सबै खालको भाका होइन, उहाँहरूले त्यो ठाउँमा बसेर कसरी सिक्नुभएको छ, त्यहाँको भनौँ न एक हिसाबको उहाँले अब जुन तरिकाले सिक्नुभएको छ त्यस्तो खालको सङ्गीत सिकेर हुर्किनु भयो होइन। त्यस्तो खालको सङ्गीत पनि एउटा सुन्ने मौका पायो भनेपछि यस्तो पनि हुँदो रहेछ हाम्रो देशको कुना कुना ठाउँमा, यस्तो खालको गीत पनि बज्दो रहेछ, गाउँदो रहेछ मान्छेहरूले भन्ने पनि त्यो पनि थाहा भयो। इनफ्याक्ट विश्वविद्यालय हो, धेरै चिज सिक्न पाइयो त्यहाँ गएपछि। गोविन्दजीको अनुभवमा जस्तो तपाईँले स्टेजमा गाउँदाखेरि, स्टुडियोमा गाउँदाखेरि र द भोइस अफ नेपालको जुन स्टेजमा गाउँदाखेरिको एउटा हुन्छ नि भिन्नता, फरकपन चाहिँ के पाउनु भयो त? एउटा स्टेज प्रोग्रामहरू धेरै भयो गरेको होइन, धेरै लामो समय अगाडिदेखि। तर भोइस अफ नेपालको स्टेज कस्तो छ भन्दा एउटा रियालिटी सो यस्तो हुन्छ दिमागमा। यो स्टेजमा चढेपछि त एकैपटक पुरा नेपालले अनि विदेशमा भएको नेपाली दाजुभाइले एकैपटक हेर्छ भन्ने त्यो एक प्रकारको प्रेसर चाहिँ हुन्छ। अनि नर्मल्ली पहिला पहिला स्टेजमा गर्ने आनन्दले गाउने गीतहरू पनि त्यहाँ गएपछि वर्षौँ गाइरहेको गीतहरू पनि भुलिरहेका हुन्छ होइन। किनकि त्यहाँ त्यो स्टेजमा चढ्न बित्तिकै ब्ल्याङ्क हुन्छ। ल के थियो लिरिक्स होइन, के थियो शब्द, अब मैले त यो गीत त गाइरहेको मैले किन भुलिरहेको छु खालको हुन्छ नि एउटा नर्भसनेसदेखि लिएर। अब बढी कन्सियस हुन खोज्दाखेरि त्यो बिग्रिने चान्सेस हुन्छ क्या। त्यहाँ फरक त छ, त्यो स्टेज र अरू स्टेजमा चाहिँ एकदमै फरक छ। अब किन कस्तो भन्दाखेरि पहिला अब रेस्टुरेन्टहरू, पब, गिग लाइफ थियो भनौँ न एक हिसाबको। अब त्यहाँ बसेर गाइन्थ्यो, मान्छेहरूले अगाडि बसेर सुन्थे। अब त्यही नै हो। अब त्यस्तो रेस्टुरेन्ट भनेपछि अब हल्का खाने कार्यक्रम हुन्छ, त्यस्तो खाएपछि अब मान्छेहरू आधा होसमा हुन्छ, आधा बेहोसमा हुन्छ। त्यसपछि अब आफूले जस्तो गीत गाए पनि त्यो मान्छेहरूलाई मतलब पनि हुँदैन। तर यहाँ आएर त्यो स्टेजमा गाएपछि त ल सबै मान्छेहरू त फ्रेसमा छ। अब मैले जे गाए पनि बिगारे पनि थाहा पाउँछ। अझ भएन भने नेपालको अब दिग्गज कलाकारहरू अगाडि, उहाँहरूको अगाडि पर्फर्म गर्नुपर्ने, त्यो भएको हुनाले एकदमै फरक छ त्यो स्टेज। अब विदेश भ्रमण चाहिँ अब द भोइस अफ नेपालले लिने कुरा आएको छ तपाईँहरूलाई होइन? हजुर। के छ, कहिलेसम्म जाने कुरा भएको छ, के छ? यो अब यो अलि जताततै कोभिडकै उ छ होइन। अब यो अलि सर्ट आउट अलि केही कम भयो भने अब अहिले अब बाहिर जाने आउने पनि त्यस्तो राम्रो तरिकाले त्यो खुलेको छैन होइन। अब भोइसले चाहिँ यही हामीलाई आधिकारिक रूपले चाहिँ भनेको छैन, तर भनौँ अब चाहिँ चाँडै नै हुन्छ भन्नुभएको छ। अब हेरौँ कहिलेसम्म हुन्छ फिक्स चाहिँ छैन, माहौल पनि त्यस्तै छ होइन कोरोनाको कारणले गर्दाखेरि। तपाईँले टप 8मा गाउनु भएको गीत यति बेला गाइदिनुहोस्, त्यसपछि हामी तपाईँको आफ्नो साङ्गीतिक क्षेत्रतिर चाहिँ
बढी कुराकानी फोकस गरौँला। ए हुन्छ हुन्छ। सुन कथा एउटा गीत हार मेरो हो कि जीत, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। माया बसेछ मितेरी साइनोमा, माया बसेछ मितेरी साइनोमा। थ्याङ्क यू। माया बसेछ मितेरी साइनोमा होइन? हजुर। यो मायालाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ गोविन्दजी? मायाको अब ठ्याक्कै एक डेफिनेसन त हुँदैन होइन, त्यसलाई त्यसको परिभाषा नै अब के हुन्छ र अब होइन, हर चिजमा हेऱ्यो त्यसमा नै माया छ होइन। अब म जन्मेँ, अब म सानो बच्चा थिएँ होला, मेरो आमाले मलाई हेर्दाखेरि जुन त्यो जस एउटा एट्याचमेन्ट भयो होइन, सायद त्यो नै माया हो जस्तो लाग्छ। अलि ठुलो भए फेरि अहिले मैले मम्मीको अनुहारमा हेर्छु, अब मम्मीले गरेको मेरो लागि दुःख गरेको त्यो सबै सम्झिँदाखेरि मम्मीको आँखामा हेर्छु फेरि मैले, अब त्यो देख्दाखेरि सायद यो नै माया हो जस्तो लाग्छ। अहिले फेरि अब श्रीमती भयो, अब श्रीमतीसित जब बन्धनमा भइयो होइन, अब यो हेर्दाखेरि जिन्दगीभर अब उसँगै बस्ने भन्दाखेरि यो नै होला माया जस्तो लाग्छ। फेरि अहिले बच्चा भयो, फेरि आफ्नै बच्चालाई हेऱ्यो होइन, सबै संसार यदि उसको एक मुस्कान भयो भने सबै संसारलाई जित्न सक्छु भन्ने एउटा आँट आउँछ, यो पनि माया हो भन्ने जस्तो लाग्छ। त्यसलाई परिभाषित गर्न अलिक गाह्रो छ जस्तो लाग्छ। माया शब्द एक, रूप चाहिँ अनेक। रूप अनेक। हजुर। अघि पनि भन्नुभयो सुरुवातमै अब गीतहरू आउँदैछ, त्यसको कम्पोजिसनको तयारी पनि भइरहेको छ, रेकर्डिङको तयारी भइरहेको छ भन्नुभयो होइन। अब तपाईँको तत्कालै आउने गीत चाहिँ खास गरेर कस्तो टाइपको गीत चाहिँ अब बजारमा ल्याउने तयारीमा लागिराख्नु भएको छ गोविन्दजी? म चाहिँ हाम्रो द भोइसमा जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ, अब टप 12मा पर्नुभएको प्राय चाहिँ सबै गायक लाग्छ मलाई होइन, उहाँ कुशल गायक हो। म चाहिँ गायक होइन, म चाहिँ आफूलाई म्युजिसियन भन्न चाहन्छु होइन। एकदमै म गाउनुको साथसाथ म्युजिकमै मेरो लामो समय पनि बित्यो, आफूले बजाएर होइन, त्यो सेल्फ क्रिएसन गरेको मेरो सिर्जनाहरू टन्नै छ। त्यस्तो खालको एउटा म्युजिसियन हो म। अनि एकदमै एक्सपेरिमेन्ट गर्न रुचाउँछु, जस्तै लाइक अब हामीले लेट 80sबाट जन्मेको, लेट 80sबाट हामी सुन्दै 90sको गीतहरू सुन्दै अहिले आयो। अनि कस्तो लाग्छ भन्दा अब त्यो जेनेरेसनबाट सुन्दै आयो। अब पहिला गाउँदाखेरि आफूलाई ल यो चाहिँ ठिक छ, माहौल जम्छ जस्तो लाग्थ्यो। तर अहिलेको जेनेरेसनले एकदमै फरक किसिमको गीतहरू निकाल्दै गयो होइन। अब त्यो तरिकाको हामीले एक्सपेरिमेन्ट पनि गर्नु पर्यो होइन। त्यो गर्दैछु म होइन। इनफ्याक्ट मलाई एक्सपेरिमेन्ट गर्न सबैभन्दा रङ्गो लाग्छ भनौँ न म्युजिकमा। हजुर। त्यो भएको हुनाले अबको मेरो गीत चाहिँ मेरो युट्युबमा छन् 3-4वटा गीतहरू, त्यो फरक छ। अनि त्यो गीतहरूभन्दा सबैभन्दा फरक चाहिँ अब आउने कोसेली, द भोइस अफ नेपाल पछिको मेरो सबैभन्दा पहिलो गीत एकदमै रोमान्टिक छ भनौँ न, एकतर्फी मायाको विषयमा छ। मैले आफै लेखेको, मेरै कम्पोजिसन, शब्द सङ्गीत। अनि कस्तो छ भन्दा बच्चैदेखि हुर्केको केटाकेटी साथी चाहिँ केटाले चाहिँ एकदमै माया गर्छ त्यो केटीलाई, केटीले चाहिँ अब साथीको रूपमा हेर्छ भनौँ न, सँगै हुर्किन्छ। अब केटाले चाहिँ कहिल्यै भन्न सक्दैन होइन त्यो यो रिलेसनमा हामी दुईजना छौँ भनेर केटाले कहिले पनि भन्न सक्दैन, भन्न पनि चाहन्न। एकतर्फी माया गरेर खुसी हुन्छ, त्यस्तो टाइपको भावना बोकेको गीत छ। अब जे होस्, द भोइस अफ नेपालको यात्रा पछिको तपाईँको अब फर्स्ट आउने गीत चाहिँ निकै अलिकति मेहनतका साथ र चाखलाग्दो होइन, दर्शकहरूको लागि पनि सकेसम्म चाहिँ राम्रो गर्ने प्रयासमा चाहिँ हुनुहुन्छ। हजुर, थोरै समय लाग्ला अझै होइन, तर बाहिर निस्किँदा चाहिँ सायद
त्यसको स्वाद चाहिँ अझै मिठो हजुर, टेस्टी फराकिलो हुनेछ। हजुर हजुर। तपाईँ त साङ्गीतिक क्षेत्रमा लामो समयदेखि झन्डै भनौँ न 20 वर्षदेखि लागिराख्नु भएको छ होइन। त्यो 20 वर्षभन्दा पहिलेको नेपाली साङ्गीतिक बजार र अहिलेको बजारलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ गोविन्दजी? अब पहिला कस्तो थियो भन्दा आर्टिस्टहरू धेरै हुनुहुन्थेन भनौँ न। अब ठ्याक्क अब त्यो बेलामा गीत निकालेपछि राजधानी आएर गीत निकालेपछि लगभग सुन्ने मान्छे कहीँ न कहीँ हुन्थे भनौँ न। अब त्यो बजार अलिकति सानो थियो र त्यो छरिन्थ्यो हाम्रो गीतहरू जो एक हिसाबले भनौँ न। मान्छेले ए यो चाहिँ रेडियोमा बस्थ्यो, रेडियो सुन्ने जमाना हुन्थ्यो, रेडियोमा बस्थ्यो। बिहानको इमेज च्यानल टिभीमा पनि यसको गीत बज्यो यसको त्यो हुन्थ्यो। तर अहिले कस्तो छ भन्दाखेरि यो पनि होइन पहिलाको नराम्रो भन्न खोजे होइन, पहिलाको राम्रो थियो एक हिसाबले। मलाई पहिलाको अझै बेटर किन लाग्छ भन्दा क्यासेटको जमाना हुँदाखेरि हामीले गायकहरूको अनुहार देख्न पाउँथेन अनि उहाँहरूको आवाज सुनेरै हामी भनौँ न उहाँको फ्यान भइन्थ्यो। वास्तवमा गायक हामी फ्यान भनेको त्यो रियल फ्यान गायकको आवाज सुनेर त हो नि, उहाँको कला सुनेर हामी फ्यान हुने हो। अनि उहाँको एक झलक हेर्न हामी त क्यासेटमा सुनिन्थ्यो, उहाँको एक झलक हेर्नलाई हुन्छ नि। काहीँ सांस्कृतिक प्रोग्राम भयो भने चाहिँ मान्छेहरू गाउँभरिका त्यो जम्मा हुन्थ्यो होइन। त्यो भने चाहिँ एउटा बल्ल त्यो जमाना चाहिँ सही थियो जस्तो लाग्छ क्या। ए हामीले क्यासेटमा सुनेको गायक त यस्तो पो रहेछ मान्छे त्यो हेर्न हुन्थ्यो। अब आजकल चाहिँ त्यो छैन। आजकल चाहिँ अब धेरै यो विकसित भइसकेको छ, डिजिटलाइजेसन भइसकेको छ। मान्छेले यत्तिकै मोबाइलमा रेकर्ड गरेर पनि गीत गाएर आफू अनुहारसहित देखाएर गरिरहेको हुन्छ। यो चिजलाई नराम्रो भन्न त खोजे होइन, तर एक हिसाबले त्यो बेलाको क्रेज छुट्टै थियो। अहिलेको चाहिँ अलि एकचोटि मान्छेले देख्यो भने ए गोविन्द पुनलाई त मैले त देखिसकेको वाला टाइपको हुन्छ। तर त्यो बेलामा चाहिँ कस्तो हुन्छ भने एकचोटि मात्रै देखेछु अझै देख्न मन छ, त्यो मान्छेहरूलाई त्यो हुन्थ्यो एक किसिमको। अहिले चाहिँ त्यस्तो छैन। अनि अहिले चाहिँ धेरै सजिलो छ इनफ्याक्ट होइन। अब आफ्नै मोबाइलमा गीत गाएर आफ्नो सिर्जनाहरू सुनाउन पायो होइन। अनि अहिलेको यो साङ्गीतिक चाहिँ अलि तपाईँले सोधेको प्रश्न चाहिँ त्यहाँ जोड्न चाहेँ। अहिले यो भाइरल वर्ड मतलब अलिकति जे पाइ त्यही बोलेर भए पनि अलि अगाडि आउने त्यस्तो खालको प्रविधि पनि छ। भाइरल बन्न खोज्ने ट्रेन भनौँ न, दिमागमा नै भाइरल। अनि यो चाहिँ मलाई सबैभन्दा मन नपर्ने। इनफ्याक्ट मलाई यो भोइस अफ नेपालको त्यो सुरुको ब्लाइन्ड अडिसन चाहिँ भाइरल भएको भनेर मलाई इन्टरभ्यूमा पनि सोधिएको थियो। यो भाइरल वर्ड मलाई मनै नपर्ने वर्ड होइन, किनकि आज भाइरल सर्लक्क 1000जनामा ल 900जनाले सुनिदिन्छ होइन। भोलि फेरि अर्को भाइरल हुन्छ, त्यो 900जना सर्लक्क उता जान्छ, त्यो भनेको भाइरल हो होइन। अनि जेन्युन लिसनर जेन्युन श्रोताहरू हुन्छ नि, तिनीहरू चाहिँ कहिले पनि बाँडिन्न के। उनीहरू चाहिँ कुरेरै बस्छ, यो मान्छेको अर्को कसैले कहिले आउला गोविन्द पुनको भनेर कुरेर बस्ने चाहिँ तिनीहरू चाहिँ सच्चा पक्का फ्यान भयो। अनि त्यही नै लाग्छ। त्यसको लागि चाहिँ अहिले 2-4 चोटि अब जे पाइ त्यही बोलेर होइन अलिकति यताउति गरेर त्यो अलिकति चर्चामा त आउन सकिन्छ। तर लङ लास्टिङको लागि चाहिँ सङ्गीत चाहिँ एकदम पोक्त रूपले होइन एकदम ग्रास लेभलदेखि सही तरिकामा सङ्गीत सिक्न पर्यो। अनि त्यो सही तरिकामा सङ्गीत सिकेपछि अहिलेको जेनेरेसनसित कोल्याब गर्ने अथवा एक्सपेरिमेन्ट गर्ने त्यो गऱ्यो भने चाहिँ लामो समयसम्म जान सकिन्छ कि जस्तो लाग्छ मलाई। त्यो चाहिँ अलि सही तरिका हो जस्तो लाग्छ। कतिपयले यो गीत सङ्गीतलाई होइन भ्युजसँग चाहिँ तुलना गर्ने गरेको देखिन्छ कि पछिल्लो समय। जस्तो युट्युबमा मानौँ कुनै गीतले राम्रो भ्युज टर्न नगयो त्यही किसिमको हुन्छ नि, एक किसिमको शब्द पनि उल्टो पाल्टो पारेको गीतहरूलाई अझ बढी हेरिदिने होइन। तर जुन एउटा भनौँ न वास्तविकता बोकेको एउटा सङ्गीतको भाव बोकेको जुन गीत हुन्छ त्यो चाहिँ त्यति गएन भने ओहो यो त चलेन भन्ने किसिमको हुन्छ। तपाईँ चाहिँ कुन रूपले हेर्नुहुन्छ? भ्युज हेर्नुहुन्छ कि त्यहाँभित्रको चाहिँ एउटा ओरिजिनालिटी भन्छ नि त्यस्तै हेर्नुहुन्छ के छ? मेरो
मैले प्राय फ्लप फिल्महरू हेर्छु। मैले फ्लप फिल्म हेर्दाखेरि त्यसमा चाहिँ राम्रो कन्टेन्ट लुकेर बसेको हुन्छ फ्लप फिल्महरूमा। झ्याप्प मान्छेहरूले हुन्छ नि सायद मैले यो भन्न खोजेको नि त्यो लेभलले सोच्न सकेको होइन होइन, तर फ्लप फिल्ममा पनि त मेहनत छ नि, कति मेहनत छ। उनीहरूले देखाउन खोजेको चिजहरू सायद उनीहरूको डाइरेक्सनमादेखि लिएर अब भित्री कामहरूमा सायद केही कमजोरी भयो होला, तिनीहरूले जुन देखाउन खोजेको चिज नदेखियो होला र सायद अलिकति ओझेलमा परेको होइन। त्यसरी नै जस्तै अब राम्रो सृजक छ, राम्रो गायक छ भनेपछि थोरै भ्युज हुन्छ नि, त्यो भनेको एकदम जेन्युन भ्युज हुन् तिनीहरू भनेको। ओहो यो मान्छेको गीत त सुन्नुपर्छ है भनेर एकअर्का साथीलाई भनेर त्यो सुनिएको अर्गानिक भ्युज, अर्गानिक एक्ज्याक्टली त्यो भ्युज। अब त धेरै भ्युज भनेको अहिलेको जमानामा अब बुस्टिङदेखि लिएर अब धेरै चिज छ। अब जस्तै थुप्रै अब मिडिया च्यानलहरूमा ल मेरो बजाइदे भनेर त्यसो त्यो गरेर आएको भन्दा मलाई चाहिँ त्यही हुन्छ नि, मेटेरियल राम्रो हुनु पऱ्यो होइन, थोरै भ्युज होस्। मेरो पनि इच्छा नै यही हो कि अब मलाई लाखौँजना श्रोताहरूले एकैचोटि सुन्नु भन्ने छैन। इनफ्याक्ट मलाई मेसेजहरू आउँछ, तपाईँहरूले अलि तपाईँले नाच्ने खालको गीत गाउनु पर्ने गोविन्दजी योमा भोइसमा, तपाईँको एकदम स्लो खालको भयो अनि त्यो अलि भएन भन्ने पनि आएको थियो मलाई। त्यो चिजलाई मैले एकदम पोजिटिभली लिन्छु, किनकि यहाँबाट चाहिँ बल्ल मेरो श्रोताहरू छुट्टिँदैछ होइन। अब मेरो टाइपको सङ्गीत सुन्ने, मेरो चोइसको म्युजिक सुन्नेहरू बिस्तारै मतिर हुँदैछ अनि त्यहाँबाट बिस्तारै छुट्टिँदैछ। त्यही भएर मलाई 1 लाखजनाले सुन्न पर्दैन, बरु 1 लाखको ठाउँमा 50,000 जनाले सुनोस् होइन, तर कुरेर बसुन् ती श्रोताहरूले चाहिँ। ल गोविन्द पुनको गीत खै त आउँदै आएन, 1 महिना भयो 2 महिना भयो, तर जब आउँदाखेरि चाहिँ आहा जस मान्छेहरूलाई चाहिँ निराश नबनाउने खालको कोसिली दियो भने त्यही भएर त गोविन्द पुनलाई कुर्न मन लाग्छ भन्ने खालको त्यस्तो खालको वातावरण मलाई बनाउन इच्छा छ। हाम्रो यो बिचमा अलिकति लामो कुराकानी भयो यो प्रसङ्गमा गोविन्दजी होइन। हजुर, प्रायः जसो चाहिँ गाउन मनपर्ने गीत चाहिँ यति बेला सुनाइदिनुहुन्छ कि? मैले छोराको लागि लेखेको थिएँ, जुन कि त्यो भनौँ न अब मेरो श्रीमती अब डेलिभरीको टाइममा चाहिँ नर्सले ल तपाईँको छोरा भयो, तपाईँ चाहिँ छोराको लागि कपडा लिन जानुहोस् भन्दाखेरि चाहिँ त्यहाँ हस्पिटलमा हजारौँ थिए मान्छेहरू। यति खुसी थिएँ कि आँसु पुस्दै खुसी हुँदै त्यो म कपडा लिन गएको थिएँ। त्यो बेला मनमा धेरै भावनाहरू आएको थियो। ल छोराको लागि कस्तो धेरै कुराहरू आएको थियो अनि त्यो कुराहरू मैले सम्झिरहेको थिएँ। अनि कतिपय अब बाबुआमा आफ्नो बालबच्चासित बस्ने इच्छा हुँदै पनि अब विदेश गएर पैसा कमाउनु पर्ने हुन्छ, तर मलाई सकेसम्म नेपालमा बसेर उसको बाल्यकाल चाहिँ म आफू उसँग बसेर बिताउँ भन्ने एउटा इच्छा हो होइन। अब उसले पहिलोपटक बाउ भनेको नि मलाई सुन्न छ, उसलाई सँगै हातमा डोराएर हिँडाल्नु छ, पहिलोपटक उभिएको मेरै आँखाले हेर्नु छ मलाई होइन। उसलाई साइकलमा चढाएर पाइडल लाउन सिकाउनदेखि लिएर हात छोपेर कपुरीको लेखाउनदेखि लिएर हरेक चिज मै आफैलाई गर्नु छ नि। त्यो भएको हुनाले अब यो बिचमा चाहिँ मैले एउटा गीत लेखेको थिएँ। कस्तो हुन्छ भने हामी जब एउटा प्यारेन्ट्स भएपछि हामीलाई सबैभन्दा चिन्ता लाग्ने विषय के हो भन्दाखेरि हामी मरेर गएपछि यिनीहरूले के गर्छ होला भन्ने हुन्छ सबैभन्दा ठुलो टेन्सन कि एउटा अभिभावकमा आफ्नो प्यारेन्ट्स भएपछि आफ्नो बच्चाको लागि सबैभन्दा ठुलो चिन्ता यो ठुलो होला, यसले राम्रो गर्ला कि नगर्ला, म बुढो भएर म मरिहाल्यो भने फेरि यो माथिको को होला हेर्ने भन्ने एक प्रकारको हुन्छ चिन्ता हुन्छ। त्यो हेर्दाखेरि चाहिँ मैले एउटा लाइन लेखेको थिएँ, म सुनाउँछु है। हुन्छ। नफुटेको तिम्रो बोलीले बोल्दा टुटेको शब्दमा गहिरो भाव खोज्छु,
शरीर मेरो साथैमा तिम्रो नहोला आशिषको वर्षा भई तिमीमा बर्सन्छु साना साना पाइलाहरू भोलि पछ्याउने ती आँखाहरू हिम्मत नहार्नु तिमी कहिले पनि जस्तो आँधी हुरी आए पनि थ्याङ्क यू हिम्मत नहार्नु तिमी जस्तो आँधी हुरी आए पनि एउटा अभिभावकले आफ्नो सन्तानप्रतिको माया सन्तानलाई दिने आशीर्वाद भाव बोकेको यो गीत होइन पक्कै पनि जसलाई पनि आफ्नो सन्तानप्रति माया आफ्नो सन्तानको चिन्ता त अवश्य पनि लाग्छ होइन पक्कै पनि अब हामी कार्यक्रमको अन्तिममा छौँ गोविन्दजी अन्तिममा के भन्न चाहनुहुन्छ दर्शक तथा तपाईँको शुभचिन्तकहरूलाई लगभग मैले भन्ने कुरा त लगभग भनिसकेको छु त्यही नै हो अब छोटो समय छ अब एकदम दौडिरहेको छु इनफ्याक्ट अहिले चाहिँ अब सबै चिज मैले स्टार्टिङमै भनिहालेँ होइन अब इन्टरभ्यूदेखि लिएर स्वागत कार्यक्रमदेखि लिएर अब म्युजिक यताउति बनाउन थोरै समय लाग्छ तर एउटा मिठो कोसेली लिएर आउनेछु यो चाहिँ स्पेसल्ली उहाँ दर्शक श्रोताहरूलाई जसले मलाई श्रीमतीले भन्नुभएको थियो कि एउटा लेबरहरू काम गरिरहेको हुन्छ होइन घर छेउहरूमा दिदी एक भोट गरिदिनुहोस् न भनेर टुकटुके मोबाइलहरू दिएको अब त्यो मिस्त्रीहरूले होइन अब बुटोलमा तराई एरियामा त्यस अब घर घर आएर भोट गरिदिन लाउनु भएको मलाई चाहिँ टाइटलको कहिले लोभ थिएन होइन आश त्यो टाइटल पाऊँ भन्ने कहिले पनि भएन अनि टप 8 मा आएपछि मलाई एक किसिमको के भयो भन्दाखेरि टाइटल भनेको त एउटा आइटम हो बस अब त्यो प्रत्येक सिंगल भोटर जेन्युन भोटर हो नि त उनीहरू भनेको त अब एउटा भोट गर्ने होइन उहाँको राम्रो लाग्यो मलाई एक भोट गरिदिनु गर्दै भएको त जम्मा भएको प्रत्येक भोटले बल्ल एउटा सिङ्गो एउटा ताज बन्ने हो भोइस अफ नेपालको बल्ल त्यो जित्नु त त्यो एउटा खेलाउन जस्तै एउटा होइन आइटम हो त्यो तर त्यो हो नि त ओरिजिनल ताज भने त भोइसको एउटा ताज भने त त्यो मान्छेलाई जान्छ जो जतिले माया गरेर भोट गर्नुभएको छ नि होइन फेरि यो मात्रै होइन कि मेरो टाउकोमा मात्रै त्यो ताज छ सम्पूर्ण टप 12 मा पर्नुभएको सम्पूर्णमा त्यो छुट्टा छुट्टै छ आफ्नो हिसाबको होइन अब मलाई भोट गर्ने ती प्रत्येक जेन्युन भोटरहरूको लागि यहीँबाट भन्न चाहन्छु निराश नहुनुहोस् अब सृजनाहरू टन्न वर्षौँदेखि खादिएर बसेका छन् होइन धुलो टकटकाएर निकाल्नुपर्छ होला तर म लिएर आउनेछु एउटा त्यसलाई राम्रो पोलिस गरेर सफा बनाएर होइन मेरो टन्न सृजनाहरू छ पहिलो गीत मैले भनिहालेँ अघि अलिकति जोडिहालेँ होइन त्यो नै म मात्र नामकको टाइटल छ मैले आजसम्म कुनै मिडियामा रिभिल गरेको छैन म मात्र भन्ने चाहिँ एउटा टाइटल मेरो गीतको बोल चाँडै नै आउँदैछ प्रतीक्षा गर्नु होला यही भन्न चाहन्छु तपाईँको साङ्गीतिक यात्रा निरन्तर रूपमा अगाडि बढिराखोस् सफलताका शिखर चुमोस् द मार्जिन मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ थ्याङ्क यू सो मच अनि द मार्जिन मिडियालाई अनि इन्टायर टिमलाई थ्याङ्क यू सो मच अलिकति मेरो मनमा भएको कुराहरू होइन अब उथुलपुथुल भएका कुराहरू अब जुन आफ्नो हिसाबले चाहिँ पोख्ने एउटा बाटो दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच हवस् त दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ द भोइस अफ नेपालको सिजन 3 मा टप 8 मा पुगेर चर्चा कमाउन सफल गायक सुमधुर स्वरको धनी गोविन्द पुन्जीसँग किनारी कीर्तहरूको आवाज बोल्ने मार्जिनसँगको कुराकानी आजको लागि यति नै आगामी दिनमा पनि हामी विभिन्न व्यक्तित्वसँग फरक विषयमा कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ आजको लागि भने म पनि बिदा हुन्छु हवस् त नमस्ते